पदं शिववीरिं श्रीनुतं शरण्यं नृत्यार्तिहं प्रणतपालभवाम्भिपोतम् महापुरुषते चरणारविंदम। अखिल ब्रह्मांड नायक योगेश्वरेश्वर वृंदावनेश्वर रासेश्वर नित्य निकुंज विहारी लाल लाल प्रिया प्रीतम भगवान को युगल विग्रह वांगमय स्वरूप परम पावन श्रीमद् भागवत महापुराण में सतत नमन अर्पण गर्दै त्यस्तै गरेर सहपीठ विराजमान गुरुवर भक्ति संगीतलाई प्रस्तुत गर्नुहुने सम्पूर्ण संगीत कलाकार गुरुवर्गहरू यज्ञमा वरण भएर रहनुहुने र आफ्ना आफ्ना भूमिकालाई निर्वाह गर्नुहुने सम्पूर्ण गुरुवर यस सप्ताह ज्ञान महायज्ञलाई आयोजना गर्ने आयोजक परिवार र त्यस्तै गरेर भगवान का यस दिव्य लीलाहरूलाई श्रवण गर्नका लागि लालायित भएर यस रात्रिको समय पनि नभनी यस स्थानमा उपस्थिति हुनुहुने तथा यस आवाजलाई सुनिरहनुहुने सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सबैमा यथा यथा योग्य नमन। अत्यंत सुवर्ण अवसर जो हामीबाट प्रत्येक क्षण बित्दै बित्दै गइरहेको छ। हामी अत्यंत महत्त्वपूर्ण समयको बिचमा रहेका छौँ। हामीबाट 3 दिनको समय पनि आजबाट बिदा हुँदैछ। अत्यंत दुर्लभ सप्ताह ज्ञान महायज्ञमा हामी भगवानका लीलाहरूलाई श्रवण गर्दै गर्दै अगाडि बढिरहेका छौँ र सदाको झैँ यस सायंकालमा हामी भगवानका दिव्य माधुर्य मिठासद्वारा आप्लावित रहेको भागवतको महिमालाई श्रवण गर्दै गइरहेका छौँ। के छ महिमा भागवतको? भागवतको दिव्य महिमा किन रह्यो? किन महात्म्य यस्ता प्रकारले प्रस्तुत गरियो? महात्म्य विचार गरौँ। कुनै पनि व्यक्ति मान प्रतिष्ठित छ, सम्मान छ उसको, सबैले ठुला बडा मान्छन्। कोही यस्तो व्यक्ति छ भने यदि अलिकति पनि समझदार व्यक्ति छ भने ऊ आफूलाई आफैले ठुलो भन्दैन। यदि समझदार छ भने, ज्ञानवान छ भने म जान्ने छु, म ज्ञानी छु, म पढे लेखेको छु, अरूभन्दा धेरै जान्दछु भन्दैन। तर जसमा अल्प ज्ञान हुन्छ, थोरै थोरै ज्ञान हुन्छ भने हामी सबैले थाहा छ, हामी सबै जान्दछौँ र भन्ने पनि गर्दछौँ। आधी घडा छचल्किन्छ तर घडा भरि पानी छ भने छल्किँदैन। भरि छ के छचल्किनु, कहाँ छचल्किनु? जसको थोरै थोरै ज्ञान हुन्छ अथवा जसमा थोरै पानी छ त्यो छचल्किन्छ, पोखिन्छ पनि। भरि घडा शान्त हुन्छ। उसलाई थाहा छ म यहाँबाट छचल्किने बित्तिकै मेरो अस्तित्व केही छैन। जतिसुकै म ठुलो किन नहुँ, म नगण्य हुनेछु। आफूलाई अत्यन्त न्यून मान्दछ। तर अब हामी जसलाई भागवत भन्दैछौँ, हामी भागवत सुनेछौँ अनि भागवतकी महिमा हेर्नुहोस्।
जब हामी आफै बुझ्दछौँ कि कोही पनि व्यक्तिले आफ्नो महिमा आफै गान गर्दैन, तर भागवत सुन्दैछौँ अनि फेरि भागवतकी महिमा भागवतले नै गान गरेको हो। यो के हो त विषय? तर कोही विद्वान व्यक्तिले, प्रतिष्ठित व्यक्तिले आफ्नै मुखले आफ्नो वर्णन नगर्ने बित्तिकै के उसको महिमा कम हुन्छ र? हुँदैन। जसको महिमा रहेको छ उसको महिमा त सदैव रहन्छ, चाहे उसले वर्णन गरोस् नगरोस्। उसले वर्णन गर्यो भने भलै उसको महिमा घट्ला, तर वर्णन गरेन भने उसको महिमा बढ्छ। हामी यसरी बुझौँ, जुन वस्तु महत्त्वपूर्ण छ त्यसको महिमा अरूले नै बताउँछन्, तर जुन महत्त्वपूर्ण छैन त्यसको महिमा आफैले बताउँछ। हीरा मोती सुन चाँदी जुन छन्, के यिनीहरूले भन्छन् मेरो मोल धेरै छ भनेर? मेरो धेरै मोल पर्छ भनेर कहिले भनेका छन्? छैनन्। तर पनि यिनीहरू महँगा छन् किन? किनकि यो उनीहरूको मूल्य हो। सुनले कहिले पनि भन्दैन मेरो मोल 58,000 रुपियाँ तोला पुग्यो, 60 रुपियाँ हजार तोला पुग्यो, तर पनि 60 पुगेकै छ। उसले नभनेर के हो, उसको मोल त आफ्नो ठाउँमा छ। यस्तै गरी जसले आफू श्रेष्ठ हुँदा हुँदै नभने पनि उसको महिमा घट्नेवाला छैन। तर अलिकति सन्देह हुनसक्छ, भागवत नै सुन्दैछौँ अनि भागवतले आफ्नै महिमाको वर्णन फेरि, यो कस्तो के हो? जब यदि यस्तो सन्देह रहन्छ भने यो जान्नु उचित छ कि भागवतमा हामी जुन महिमा सुन्दैछौँ यो भागवतले भनेको महिमा होइन, यो पद्म पुराणले भनेको महिमा हो। आफैले आफ्नो बढाइ गरेको होइन भागवतले, भागवतको बढाइ पद्म पुराणले गरेको छ। यसैले यो पद्म पुराणमा लेखिएको हो भागवतको महिमा। किनकि आफैले आफ्नै बढाइ गर्दा त भागवत पनि सानो हुने भयो नि। भागवतमा दुई पुराणले भागवतको महिमा मुक्त कण्ठले गाएका छन्। पहिलो पद्म पुराण, दोस्रो स्कन्द पुराण। 6 अध्यायमा पद्म पुराणले गान गरेको छ भने 4 अध्यायमा स्कन्द पुराणले गान गरेको छ। यस प्रकार 10 अध्यायमा भागवतको महिमा वर्णन हुन्छ। र यहाँ पनि पद्म पुराणले भागवतको महिमाको गान गर्दै हिजो हामीले सुनेका थियौँ। भक्ति महारानी वृन्दावनमा थिइन्, उनका साथमा ज्ञान र वैराग्य दुई थिए। ज्ञान र वैराग्यका साथमा रहेकी भक्ति महारानी जब नारदजीले सोध्नुभयो को हो, कहाँबाट आयो, किन यस्तो भयो, सबै सोधिसकेपछि भक्ति महारानीले पनि बताइन्, महाराज म यो हुँ, भक्ति हुँ म, मेरा 2 छोराहरू हुन्, तर बुढा छन् मेरा छोराहरू, म जवान छु, मलाई धेरै कष्ट यसैले भएको छ, यदि म बुढी नै हुन्थेँ भने बरु सुहाउँथ्यो, तर मेरा छोरा चाहिँ वृद्ध भएका छन्। जब भक्ति महारानी रुन थालिन् तब नारदजी भक्ति महारानीको प्रशंसा गर्दै भन्नुहुन्छ, धन्य हुनुहुन्छ हजुर, हजुरको महिमा म के वर्णन गरौँ भक्ति महारानी, हजुरको महिमा सारा जगत जान्दछ। किनकि भक्तहरूको हृदयमा बस्नुहुन्छ तपाईँ। हरेक भक्तले हजुरलाई प्रत्येक पलमा सम्झना गर्छ, प्रत्येक क्षणमा सम्झना गर्छ हजुरलाई। हजुरको लीलामा ऊ मग्न हुन्छ। भगवानको लीलामा जब भक्त मग्न हुन्छ तब हजुर त्यो भक्तको हृदयमा प्रविष्ट हुनुहुन्छ। भक्तको वाणीबाट भगवानका यश गान हुन्छन्, कीर्ति गान हुन्छन्, दिव्य लीलाहरू गान हुन्छन्। बोली भक्तवत्सल भगवान की जय हो।
जस्तै भए पनि प्रभुजी, जस्तै भए पनि प्रभुजी, माया नमारा हामीलाई माया नमारा, हो माया नमारा हामीलाई माया नमारा। जय राधे। आदरणीय आमा बुवा सबैले ताली बजाउनु। भुल्यौ सबै घरमा बसी, मोह ममतामा फसी, भुल्यौ सबै घरमा बसी, मोह ममतामा फसी, जीवन बित्यो हाँसी हाँसी, जीवन बित्यो हाँसी हाँसी, माया नमारा हामीलाई माया नमारा, हो माया नमारा हामीलाई माया नमारा। जस्तै भए पनि प्रभुजी, जस्तै भए पनि प्रभुजी, माया नमारा हामीलाई माया नमारा, हो माया नमारा हामीलाई माया नमारा। राधे। आजा आजा भोली गर्दै पापी पेट मात्र भर्दै, आजा आजा भोली गर्दै पापी पेट मात्र भर्दै, गयो हामी तल झर्दै, गयो हामी तल झर्दै, माया नमारा हामीलाई माया नमारा, हो माया नमारा हामीलाई माया नमारा। जस्तै भए पनि प्रभुजी, जस्तै भए पनि प्रभुजी, माया नमारा हामीलाई माया नमारा, हो माया नमारा हामीलाई माया नमारा। जय राधे। हरि बोल। लुकी छिपी माया जोडी गयो हामी सबै छोडी, लुकी छिपी माया जोडी गयो हामी सबै छोडी,
लगेन है पैसा कौडी, लगेन है पैसा कौडी, माया नमारा हामीलाई माया नमारा, हो माया नमारा हामीलाई माया नमारा। जस्तै भए पानी प्रभुजी, जस्तै भए पानी प्रभुजी, माया नमारा हामीलाई माया नमारा, हो माया नमारा हामीलाई माया नमारा, हो माया नमारा हामीलाई माया नमारा। बोले श्याम सुंदर भगवान को, बाल मुकुंद भगवान को। कति आनन्द आयो अँध्यारोमा नाच्न पनि मजा आउँदो रहेछ नि। वृथा खेदय से बाले, आहो चिंता तुरा कथम गमिष्यति। भक्ति महारानीलाई सम्झाउँदै नारदजी भन्नुहुन्छ, देवी तपाईँ बेकार चिन्ता गर्दै हुनुहुन्छ, तपाईँले चिन्ता गर्न सुहाउँछ, तपाईँ कति उत्कृष्ट हुनुहुन्छ, हजुर त भक्ति हुनुहुन्छ, भक्ति जस्तो भक्ति पाउनका लागि मनुष्यहरू कई तपस्या गर्छन्, के गर्छन्, अनेक प्रकारको पुण्य व्रत दानहरू गर्छन् त्यही भक्तिका लागि भने हजुरले पनि यस्तै भक्तिले पनि दुःख हुन सुहाउँछ र सुहाउँदैन महारानी। माने हजुर त यति दिव्य हुनुहुन्छ, हजुरको बसमा हुनुहुन्छ भगवान पनि। तोया हुतस्तु भगवान याति नीच गृहस्वपि। यदि तपाईँले बोलाउनु भयो भने अथवा तपाईँ कुनै भक्तको हृदयमा प्रकट हुनुभयो भने चाहे जतिसुकै नीच किन नहोस् त्यस्तोको घरमा पनि भगवान दौडिएर जानुपर्छ। यहाँसम्म कोलाको बोक्रा पनि खानुपर्छ तपाईँले। भगवान यतिसम्म परवश भक्तिको। नारदजी भन्नुहुन्छ, भक्ति महारानी हजुरको यस्ता यस्ता लीलाहरू छन्, हजुर जहाँ जानुहुन्छ त्यहाँ गोविन्द तानिएर आउँछन्। भगवान तानिनुहुन्छ हजुरप्रति, यस्तै हजुरले फेरि चिन्ता गर्न सुहाउँछ र? भगवान भक्तिको कति बसमा हुनुहुन्छ। जगन्नाथपुरी जसलाई हामी जान्दछौँ त्यस स्थानमा एक मन्दिर गोविन्द देवजीको छ, साह्रै सुन्दर मन्दिर। त्यस मन्दिरमा अब यताको जस्तो सिस्टम हुँदैन, उतातिर प्रत्येक दिन भगवानलाई वस्त्र परिवर्तन गराइन्छ, वस्त्र चेन्ज गरिन्छ भगवानका। अब यहाँ त एउटा लुगा लगाइदिएको छ, कहिले पित्ताम्बर उडाइछ भने वर्षौँ दिनसम्म त्यसले नै काम चलो, न कुनै लुगा लाउनु पर्यो न केही भगवानलाई होइन। तर उहाँ त्यस्तो हुँदैन, उताको पूजन पद्धति अलग। जहाँ मन्दिर बनाइन्छ भगवानको मूर्ति राखिन्छ भने त्यहाँ भगवानलाई वस्त्र पनि लगाइदिन्छ, प्रत्येक दिनको अलग अलग वस्त्र हुन्छ। अनि भगवानलाई नैवेद्यहरू प्रत्येक दिन अर्पण गरिन्छ। यस प्रकारले पूजन हुन्छ। त्यहाँ पूजन गर्नेलाई पण्डा पुजारी भनिन्छ। पण्डा पुजारीले त्यहाँ पूजन गर्छन्, पूजन गर्दथे। तर आज एउटा वस्त्र लगाइदिए भगवानलाई, भोलिपल्ट अब आज वस्त्र लगाइदिए, सम्पूर्ण वस्तुहरू अर्पण गरे, शयन गराए भगवानलाई, पर्दा लगाए, गए, चाबी लगाए ढोकाको, गए। भोलिपल्ट बिहानै उठेर जब चाबी खोलेर ढोका खोलेर हेर्छन् भगवानको वस्त्र सबै च्यातिएको छ, सबै च्यातिएको छ, जबकि चाबी पनि लागिरहेछ। आश्चर्य भयो, के भयो यो के हुँदैछ?
त्यो च्यातिएको पोसाकलाई हटाए, फेरि अर्को पोसाक लगाइदिए। आज पनि त्यस्तै प्रकारले वस्तु अर्पण गरे। फेरि अब रात्रि भयो, चाबी लगाए गए। भोलिपल्ट हेर्छन् फेरि त्यो पनि वस्त्र च्यातिएको छ। प्रत्येक दिनका वस्त्र च्यातिँदै जान थाले। सबै सन्देहग्रस्त भयो, यो के हुँदैछ, को पस्छ भनौँ भने चाबी लागेकै छ। अब भगवान्ले आफै च्यात्नु भयो भने किन च्यात्ने? सबै सन्देहग्रस्त भयो, आखिर के हुँदैछ यहाँ, कारण के हो थाहै पाउन सकेनन्। जब हैरान भए तब भगवान्लाई नै प्रार्थना गरे, भगवान् हजुरले बताइदिनु पर्यो के भयो हजुरलाई। तब भगवान्ले रात्रिमा स्वप्न दिनुभयो, तिमी मलाई नसोध, यही गाउँमा एउटी देवी बस्छिन्, तिनको दिनचर्या हेर। गए पण्डा पुजारी, तिनको दिनचर्या हेर्छन्, बिहानै उठ्छिन्, आफूसँग भएका साना वस्तुहरू यसो भगवान्लाई अर्पण गरिन्, त्यसलाई नै भोजन गरिन्, लागिन् जङ्गलतिर। जङ्गलमा गाईहरू चराउने गर्थिन्। गाई चराउँदै चराउँदै जान्थिन् र गीत गोविन्दको पाठ गर्थिन्। एउटा गीत गोविन्द भन्ने पुस्तक आज पनि पाइन्छ। गीत गोविन्दको पाठ गर्दै गर्दै लाग्थिन् भित्र चराउँदै, गाई चराउँदै। जब गाईहरू कहाँ कहाँ पुग्छन्, अब सायङ्काल फर्किने बेलामा गाई कोही यताबाट उता कुद्छन्, गाईलाई समेट्ने क्रममा कति काँडाहरूले उनका लुगा पनि च्यात्छन्। ती देवीका सबै कोतार्छन् काँडाहरूले। पण्डा पुजारीहरू चकित भए, यिनको जीवनलाई के हेर्ने, उनको वस्त्र च्यातिँदैछ तर भगवान्को किन च्यातिन्छ फेरि? ठिक छ, उसको वस्त्र च्यातिँदो रहेछ देख्यौँ हामीले, तर भगवान्को किन च्यातिने फेरि? बुझ्न सकेनन्। तब जब धेरै नै सन्देह भयो, तब प्रक्रिया यो रहेछ कि जहाँ ती देवीले गीत गोविन्द पाठ गर्दै गर्दै अगाडि बढ्छिन्, भगवान् त्यसलाई सुन्नका लागि उनको पछि पछि दौडिनुहुन्छ। अवस्था यो, त्यसलाई सुन्नका लागि उनले यति मधुर पाठ गर्दै अगाडि बढ्छिन्, तिनलाई सुन्नका लागि भगवान् कहाँका कुना कुनामा, काँडा काँडामा जता जता उ जान्छन् त्यतै त्यतै जानुपर्ने। अनि भगवान्का सबै वस्त्र च्यातिँदा रहेछन्। पण्डा पुजारी साह्रै अचम्मित भए। अब के गर्ने, उपाय केही छैन। जानेर पनि उनीहरूले समाधान गर्न सकेनन्। अब भगवान्लाई जानै नदिन यो सम्भव छैन। भगवान् त भगवान् हुनुहुन्छ। के गर्ने त? अन्तिममा केही उपाय नचलिसकेपछि ती देवीलाई जङ्गल जाने बन्द गरिदिए। तिमी जङ्गल नजाऊ। यदि तिमीलाई जस्ता प्रकारको भोजन चाहिन्छ, यहीँ आएर भोजन स्वीकार गर, यहीँ आएर ठाकुरजीको सेवा, भगवान्को सेवा गर, तर तिमी जङ्गलमा गएर गीत गोविन्दको पाठ नगर्देऊ। बिन्ती छ हामीले, हात जोड्ने बनाउनु हो भगवान्ले। हेर्नुहोस्, कहाँ एउटा साधारण ग्वाली, कहाँ पण्डा पुजारी विद्वान, यस्ता पनि आएर अन्तिममा हात जोड्नु पर्यो। देवीले आएर अनि प्रत्येक दिन त्यस मन्दिरमै आएर गीत गोविन्दको पाठ गर्न थालिन्। हेर्नुहोस् अवस्था कहाँबाट कहाँ, भगवान् कसलाई हेर्नुहुन्छ र? यहाँ तल माथि यो अत्यन्त दिनहीन, दुखी, दरिद्री छैन। जहाँ भक्ति गइन् त्यहाँ भगवान् जानै पर्छ। यसैले भक्ति प्रियो माधव, भगवान् माधवलाई, मधुसूदनलाई भक्ति प्यारो छ। जहाँ पनि भक्ति जान्छन् त्यहाँ परवश भएर पनि भगवान् जानै पर्छ। यसैले नारदजी भन्नुहुन्छ, तोया हुतस्तु भगवान्, यदि तपाईँ गएर बोलाउनु भयो भने भगवान् त याति नीच गृहस्वपी, भले नीच, अत्यन्त नीच घर किन नहोस्, त्यहाँ पनि भगवान् दौडेर जानुपर्छ। यस्तै हुनुहुन्छ तपाईँ। फेरि यस्तै तपाईँले यसरी चिन्ता गरेर बस्न सक्छ र? यसैले देवी तपाईँले यो चिन्ता नगर्नुहोस्, खेद नगर्नुहोस्, भगवान्को चरण कमललाई स्मरण गर्नुहोस् न। श्रीकृष्ण चरणाम भोज स्मर दुःखम गमिष्यति। जहाँ हजुरले भगवान्का चरणलाई स्मरण गर्नुभयो भने हजुरका दुःख कष्ट सबै जान्छन् देवी। यसैले हजुर भगवान्लाई स्मरण गर्नुहोस्। बोली भक्तवत्सल भगवान की जय। जय राधे।
लहै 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 मता गाई गोठाला लहै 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 मता गाई गोठाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला लहै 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 मता गाई गोठाला लहै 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 मता गाई गोठाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला वृन्दावनको चौतारीमा बम्सी बजाउनेलाई वृन्दावनको चौतारीमा बम्सी बजाउनेलाई बिर्सनालाई गाह्रो भयो कृष्ण कन्हैयालाई बिर्सनालाई गाह्रो भयो कृष्ण कन्हैयालाई लहै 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 मता गाई गोठाला लहै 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 मता गाई गोठाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला हरि बम्सी आउँछ भने कृष्ण सन्देश पठाएको बम्सी आउँछ भने कृष्ण सन्देश पठाएको धेरै वर्ष बितेसम्म दर्शन नपाएको धेरै वर्ष बितेसम्म दर्शन नपाएको लहै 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 मता गाई गोठाला लहै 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 मता गाई गोठाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला जय राधे बाछा फुकाई डाम्लो लुकाई सँगै सँगै खेल्थ्यौ बाछा फुकाई डाम्लो लुकाई सँगै सँगै खेल्थ्यौ वृन्दावनको चौतारीमा रासलीला खेल्थ्यौ वृन्दावनको चौतारीमा रासलीला खेल्थ्यौ लहै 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 मता गाई गोठाला लहै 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 मता गाई गोठाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला लहै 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 मता गाई गोठाला लहै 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 मता गाई गोठाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला तिम्रो याद आउँछ प्रभु बाल गोपाला भक्ति महारानीलाई सम्झाउनुभयो तपाईँ श्रेष्ठ हुनुहुन्छ तपाईँले चिन्ता नगर्नुहोस् यदि तपाईँ चिन्तै गर्नुहुन्छ भने म तपाईँको अगाडि वचन दिन्छु म तपाईँलाई वचन दिन्छु कि सम्पूर्ण घर घरमा यदि तपाईँलाई मैले स्थापित गर्न सकिनँ अन्य पाखण्डी धर्मलाई बहिष्कार गर्दै मैले तपाईँको श्रेष्ठ भक्ति धर्मलाई मैले प्रचार गर्न सकिनँ भने म भगवानको दास नै होइन तदा नाहम हरे दासो यदि यसो गर्न सकिनँ भने म भगवानको दासै होइन हजुरलाई प्रत्येक घर घरमा म स्थापित गर्नेछु प्रत्येक स्थान स्थानमा स्थापित गर्नेछु भक्ति महारानीलाई सान्त्वना दिनुभयो भक्ति महारानीलाई सान्त्वना दिँदै नारदजी भन्नुहुन्छ भले कसले वेद नजानेको होस् भले कसैले तपस्या नगरेको होस् न ज्ञान होस् न कर्म नै श्रेष्ठ होस् तर पनि
भगवानलाई प्राप्त गराउने भनेकी भक्ति नै हो। न तपोभिर न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका। हरि भगवानलाई सिद्ध गराउने वाले भनेको केवल भक्ति छिन्। यसको प्रमाण छन् गोपिनीहरू। न ज्ञान थियो, न कहीँ गएर तपस्या गरेका थिए, न त अन्य कुनैले, भने केवल भक्ति भक्तिरेव सायुज्यकारिणी, भक्तिले नै भगवानमा मिलाउने गर्दछ। यसकारण हजुरलाई म प्रत्येक घर घरमा स्थापित गर्नेछु। नारदजीले सान्त्वना त दिनुभयो। देवी भन्छन् तपाईँ कृपालु हुनुहुन्छ। कृपालुना त्वया साधो मद्बाधा ध्वंसित क्षणात्। हजुर कृपालु हुन्छ, मलाई अत्यन्त श्रद्धा लाग्यो। हजुरले भनेपछि अवश्य हुन्छ, किनकि हजुर भगवानका भक्त हुनुहुन्छ। हजुरले भनेपछि सन्देह छैन। तर महाराज एउटा काम त गरिदिनुहोस्। पुत्रयोस् चेतनाम नास्ति ततो बोधय बोधय। मेरा यी दुई सन्तानको चेतनै छैन, मूर्छित भएर लडेका छन्। ज्ञान वैराग्य, यिनीहरूलाई उठाइदिनुहोस्। जब भक्ति महारानीले विनय गरिन्, नारदजी भन्नुहुन्छ उठाउने? तिमीले के सोचेकी छौ भक्ति? मलाई के गाह्रै छैन यिनीहरूलाई उठाउन, म सजिलै उठाइदिन्छु। मैले वेद पढेको छु, उपनिषद पढेको छु, मतलब मलाई सबै थोकको ज्ञान छ। सबैको जब मलाई ज्ञान छ भने यिनीहरूलाई उठाउन मलाई गाह्रो पर्दैन। हेर म एक चुटकीमा उठाइदिन्छु। अब त नारदजीले विचार गर्नुभयो उठाउने कसरी। सबैभन्दा पहिले त मेरो आवाजमै सिद्ध छ, मेरो आवाज बाणी सिद्ध छ मेरो, यसैले म बाणी बोलाउने बित्तिकै उठाउँछु। ज्ञानी पनि कतिखेर अहङ्कारतिर लाग्छ पत्तै पाउँदैन। नारदजी जस्तो ज्ञानी पनि अलिकति अहङ्कार आइहाल्यो मनमा, यति गरिदिन्छु हेर मात्रै, थाहै पाउनु भएन बिचरा। कहाँ अहङ्कार यति मजबुत वस्तु हो नि, जति नम्र हुन खोजे पनि काहीँ न काहीँबाट निक्लिहाल्छ। भित्र काहीँ लुकेको हुन्छ अहङ्कार। अहङ्कार कहिले मासिँदैन, भित्र दब्छ, दबाउन सकिन्छ अहङ्कारलाई, नाश गर्न गाह्रो पर्छ। काहीँ लुकेको हुन्छ, कतिखेर निक्लिन्छ थाहै पाउन सकिँदैन। नारदजीको अहङ्कार निक्लियो। नारदजीले भन्नुभयो म एक चुटकीमा गरेर देखाउँछु, हेर म बोलाउँ मात्रै न। अब त नारदजीले ज्ञान वैराग्यको कानको छेउमा आफ्नो मुख लैजानुभयो, मुख लानुभयो बिचमा। मुखम संयोज्य करणान्तै शब्दमुच्चै समुच्चरण। कानको छेउमा लगेर उच्च स्वरमा बोलाउन लाग्नुभयो, ज्ञान प्रबुद्धताम शीघ्र रे वैराग्य प्रबुद्धताम। अरे ज्ञान उठ, वैराग्य उठ, उठ बाबु। तर केही अवस्था छैन, उनीहरू त जस्ताको तस्तै भए। अलिकति पछि हट्नुभयो नारदजी। के भयो? मेरो त बाणी सिद्ध थियो, चलो बाणीले काम गरेन, ठिक छ। अब यिनीहरूलाई म वेद गीताहरू पढेर यिनीहरूलाई म जगाउने कोसिस गर्नेछु। अब त 40 अध्याय वेद पढ्न सुरु गर्नुभयो। इखे तोर जेत्वा वायवस्था देवो वह सविता, पढ्दै जानुभयो 40 अध्याय। खम ब्रह्म पुगिसकेपछि पनि छैन। 40 अध्याय वेद सक्यो, तर चाहिँ छैन कि छक्क पर्नुभयो। यसको मतलब वेदले भएन, ठिक छ। वेदको सार वेदान्त, र वेदान्तको पनि सार मानिन्छ गीतालाई। तपाईँ गीता प्रयोग गर्छु। अब गीता सुरु गर्नुभयो। धर्म क्षेत्र कुरुक्षेत्र समवेता युत्सव, पुरा 18 अध्याय गीता सकिएर अन्तिममा गएर मतिर मम सदमा पुर्याउँदाखेरि पनि चाहिँ छैन। ल वेदले पनि भएन, गीताले पनि भएन, अब के गर्ने? अब डराउनु हो, किनकि जहाँ अहङ्कार थियो त्यो अहङ्कार त हटिसक्यो। अब त बाणीमा सिद्ध भन्ने अहङ्कार थियो, त्योले भएन। नहुने बित्तिकै अहङ्कार डगमगाउँछ। वेदले हुन्छ भने त्यो वेदले पनि भएन, गीताले हुन्छ भने त्यो गीताले पनि भएन। अब डराउनु नारदजी। र अब जब
पछि हट्नुभयो। अब याद आयो, ओहो किन भएन भनेको त ममा अहङ्कार आएछ। नारदजी ले जब गीता र वेद पढिसकेपछि अलि हल्ले जस्ता चाहिँ भएका थिए, थोरै तिनो यसो चटपट गरिदियो। नारदजीलाई अलि विश्वास त लागेको थियो, तर हेर्दा हेर्दै फेरि लडिहाले। छुच्छाम तो निरीक्षेव पुनः स्वप परायण, फेरि जस्ताको तस्तै। जब नभइसकेपछि अब नारदजीले चिन्तन गर्नुभयो कि ममा अहङ्कार आएछ, अहङ्कारले गर्दा मेरो यो काम सफल हुन सकेन। चिन्तन गर्नुभयो भगवानको। चिन्तयन्निति गोविन्द स्मारयामास भार्गव, व्योमवाणी तदैवाहुं मरीषे खिद्यतामिति। जहाँ नारदजीले चिन्तन गर्नुभयो, चिन्तयन्निति गोविन्द, भगवान गोविन्दलाई चिन्तन गर्नुभयो। हे भगवान, मैले अहङ्कार ल्याएँ। जहाँ भगवानलाई चिन्तन गर्नुभयो तब भगवानले विचार गर्नुभयो यिनको अहङ्कार ठिकमा आइसक्यो। अब भगवानले आकाशवाणी गरिदिनु भयो, व्योमवाणी तदैवाहुं मरीषे खिद्यताम इति। हे ऋषि, हे नारद, तिमी दुःख नमान। यस्तो प्रकारले आकाशवाणी भयो, तिमी दुःख नमान, तिमीले सत्कर्म गर्नुपर्छ र तिमीले सत्कर्म गरेछ नमा यिनीहरू पूर्ण युवा हुनेछन्, युवावस्थामा प्राप्त हुनेछन्। तर त्यसको लागि सुरर से तम समाचार, तिमीले सत्कर्मको आचरण गर्नुपर्छ। अब नारदजीले विचार गर्नु, सत्कर्म, छक्क पर्नुभयो नारदजी त। सत्कर्म, वेद पढ्नु कि असत्कर्म हो? गीता पढ्नु कि असत्कर्म? जब यी सब असत्कर्म भए फेरि यो भन्दा ठुलो के सत्कर्म हुन सक्छ? छक्क पर्नुभयो। अब यो सत्कर्मको उपदेश कहाँ पाउनु त भन्दा पुनः आकाशवाणी भयो, कुनै सन्तले तिमीलाई बताउनेछन्, कोही सन्तले बताउनेछन् सत्कर्म के हो। अब नारदजी फेरि सोध्नुहुन्छ, ती सन्त कहाँ पाउँछन्? अब त आकाशवाणी नै बन्द भयो। नारदजी छक्क पर्नुभयो। सत्कर्म भन्छ आकाशवाणीले, सत्कर्म बताउने अरे सन्तले। अब ती सन्त कहाँ छन्? सत्कर्म के हो? कहाँ खोज्नु मैले? अब नारदजी अलि मन खिन्न भयो, पाइनँ। ठिकै छ, त्यही पनि सन्तले बताउँछन् भनेको छ, सन्तलाई सोध्छु भनेर लाग्नुभयो सन्त भएतिर। आश्रम खोज्दै, आश्रममा बस्छ नि सन्त। आश्रम खोज्दै खोज्दै जानुभयो नारदजी। चारैतिर अब त हल्ला फैलियो कि नारद, देवर्षि नारद, जो ब्रह्माका पुत्र, यस्ता नारद सत्कर्म के हो भन्दै सोध्दै आउँदैछन् रे। सुन सबैले, चारैतिर हल्ला भयो। अब जो बढिया बढिया भनिनेवाला सन्त थिए, भनिनेवाला सन्त होइन, भनिनेवाला जो थिए, भाग्न थाले तिनीहरू त। ला, यदि हामीलाई आएर सबैजनाको बिचमा सत्कर्म भनेको के हो भनेर सोध्यो भने के भन्नु हामीले? बेइज्जत हुन्छ, लु भागौँ यहाँबाट। भाग्न थाल्यो अब त। नारदजी पछि पछि लाग्नुहुन्छ, होइन महाराज सुन्नु त सही, सुन्ने त सुन्यो भने घबराहट हुन्छ, बरु नसुन्दै ठिक छ। सबै भागे। नारदजी जहाँ कहीँ पनि जानुभयो, कसैले पनि सामर्थ्य राखेनन् सत्कर्म के हो बताउन। यहाँसम्म नारदजी एउटा आश्रम हेर्नुभयो, अलि ठुलो आश्रम छ, पक्कै यहाँकाले बताउला आशा लागेको थियो। तर जहाँ नारदजीले हेर्ने बित्तिकै माथिबाट तिनी सन्तदेखि हेरिरहेका थिए गुरुले। गुरुले जब थाहा पायो अब नारदको टार्गेट भनेको यही आश्रम छ, यहीँ आउँछन् ती, तब आफ्नो शिष्यलाई हराए, बाबु सुन यहाँ, त्यहाँ नारद आउँदैछन्, ती आए भने भनिदिनु महाराजजीको 6 महिने अनुष्ठान छ, बोल्नुहुन्न भनेर भनिदिनु। आउने बित्तिकै भनिदिनु। अब त नारदजी आउने बित्तिकै उनले पनि भनिदिइहाले महाराजजीको हिजोदेखि मात्रै लिनुभएको अनुष्ठान, अब त 6 महिना पछि आउनु फेरि। यहाँ भन्नुहुन्छ, मुकी भूतास तथा नेस्तु कियन्तस्तु पलायिता। कोही गुङ्गा भए, बोलिने नआउनेवाला भए, कोही भागे। यस प्रकारले चारैतिर खैला बैली मचियो। अब त नारदजी सोध्न छोड्नुहुन्न, अरू भाग्न छोड्दैनन्। अब त हैरान हुनुभयो। जब साह्रै हैरान भयो, कसैले जवाफ नै दिन सकेनन्, तब विचार गर्नुभयो, यसको मतलब अब सोधेर नहुने रहेछ, म तपस्या गर्न जान्छु बद्रीका आश्रम भनेर बद्री विशालतिर तपस्याका लागि भगवानको स्मरण गर्दै जानुभयो। बोली भक्तवत्सल भगवान की।
नारायण बोल नारायण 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 बोल नारायण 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 बोल नारायण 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 बोल नारायण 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 बोल नारायण बोल चेतन नारायण बोल सत्यनारायण बद्रीनारायण सत्यनारायण बद्रीनारायण बोले लक्ष्मीनारायण भगवान को मां चिंतं कुरु देवर्षे हर्षं चित्ते समावह उपाय सुख साध्योत्र। तब नारद जी बद्री विशालमा तपस्या गर्न जानुभयो। गर्नु पर्यो अब तपस्या भनेर जहाँ जाँदै हुनुहुन्थ्यो जाँदा जाँदै 4 मुनिलाई देख्नुभयो, जसको वर्ण हेर्नु 3-4 चोटि आइसक्यो। हामीले दिउँसो 2 पटक सुनाउने, अहिले पनि एकचोटि फेरि। तिनै 4 मुनि जो सदा सर्वदा 5 वर्षकै छन्, समान उचाइ छ। यस्ता 5 मुनिलाई 4 मुनिलाई जब नारदजीले देख्नुभयो तब यति खुसी लाग्यो, आहा म भाग्यमानी रहेछु। यस्ता सन्तको दर्शन मैले धेरै यस्तो सोचेको पनि थिइनँ कि यी सन्तको पनि दर्शन म पाउँछु। यसको मतलब म जवाफ जरुर पाउनेछु। अब त नारदजीको दाजु हुनुहुन्छ यहाँहरू, यसका अब त दाजुसँग भेट भयो झन्, दाजु सन्तसँग खुसी हुनुभयो। नारदजी नमन गर्नुभयो अनि सोध्नुभयो, हेर्नुहोस् न मलाई यस्तो यस्तो समस्या पर्यो, के छ, केलाई भन्छन् यो, केलाई भन्छन् सत्कर्म, ब्योमा यो आकाशवाणीले के भन्न खोजेको बताउनुहोस् न। जब नारदजीले प्रश्न गर्नुभयो तब सनकादि मुनि हाँस्दै भन्नुभयो, नारदजी तपाईँ पनि अल्मा लिनु भएछ, यस्तो यति सानो कुरामा यत्रो ठुलो चिन्ता, कस्तो भोला हुनुहुन्छ है तपाईँ पनि, कस्तो बिर्सिनुहुन्छ तपाईँ। आफूलाई नै त्यो तपाईँ आफै जान्नुहुन्छ त्यसको सबै बारेमा, त्यही पनि बिर्सिनु, तपाईँ जस्ताले बिर्सिनु भयो, म त पत्यारै लाग्दैन नारदजी। हे देवर्षे चिन्ता मा कुरु हर्षम चित्ते समावह, तिम्रो चित्तमा हर्ष देऊ अब, किनकि यसमा चिन्ता गर्ने कुनै कारणै छैन। यसको उपाय त हामीले गर्नै पर्दैन, पहिलेदेखि नै बनिरहेकै छ उपाय। जो पहिलेदेखि नै बनेको छ उसलाई फेरि के बनाउनु पर्छ र, वर्तते ही पूर्व वही, पहिलेदेखि नै यसको उपाय छ।
नारदजीलाई अर्को झन् समस्या भयो। मैले जानेकै छु भनेपछि त्यही आफूले जानिन भनेर सबैतिर सोध्दै नि अब झन् आफैले जानेको। यो त यस्तो प्रक्रियाको कहिलेकाहीँ हुन्छ नि, मोबाइल आफ्नै खल्तीमा राखेर चारैतिर खोजे कहिले यो अवस्था आफैसँग छ तर पनि यति परेशान भएँ म। नारदजीलाई विश्वास लागेन। सोध्नुभयो भन्नुहोस् न महाराज मैले वास्तवमै जानिनँ। तब सनकादि मुनि भन्नुहुन्छ नारदजी सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद्भागवतालाप सतुगीत सुकादिभि। नारदजी सत्कर्म सूचको नूनम, सत्कर्म भनेको हजुरलाई थाहा भएन? त्यो त ज्ञानी जनहरू सबले जान्दछन् त। सबैले जानेको वस्तु तपाईँले बिर्सिनुभयो। सत्कर्म भन्छन् भागवतलाई। श्रीमद् भागवत आलाप सत्कर्म। श्रीमद् भागवत महापुराणको जहाँ संवाद हुन्छ, श्रवण हुन्छ, आस्वादन हुन्छ, त्यसैलाई सत्कर्म भनिन्छ। नारदजीको अब झन् चक्कर काट्यो दिमागले। भागवतले तपाईँ भन्दै हुनुहुन्छ? तपाईँलाई थाहा छैन कि क्या हो दाजु सन्त महापुरुष? भागवत कहाँबाट निक्लिएको मलाई थाहा छ, सायद हजुरलाई पनि थाहा छ यो विषय। भागवतको उत्पत्ति अथवा भागवतको रचना वेदबाट भएको। वेदको सार हो भागवत। वेदबाट निकालिएको हो भागवतलाई, अथवा भनौँ वेदको मन्थनद्वारा भागवतको प्रकट भयो भने जुन वेदबाट निक्लिएको भागवतको महिमा तपाईँ भन्दै हुनुहुन्छ। मैले वेदै श्रवण गराएको उसलाई। जुन वेदले नभएको त्यो भागवतले हुन्छ। जब नारदजीको यो सन्देह रह्यो तब सनकादि मुनि भन्नुहुन्छ वाह नारदजी वास्तवमै भगवानकी माया बलवती छिन्, हजुरलाई पनि आक्रमण गरेछिन्। भागवतमाथि यत्रो सन्देह तपाईँको? वास्तवै म मान्छु भगवानको मायालाई। तपाईँ जस्ता ज्ञानीलाई त भगवानको त्यो तुच्छ मायाले यसरी मोहित गर्छिन् भने साधारण अज्ञानी जीवको त अवस्था नै के र? के गणना त्यो जीवको त? धन्य हो भगवतकी माया। अब सनकादि मुनि भन्नुहुन्छ नारदजी तपाईँलाई एउटा कुरो थाहा छ? तपाईँले जुन भन्नुभयो नि जहाँबाट निक्लिएको सारमा त्यत्रो शक्ति कहाँबाट आयो भन्नुभयो नि तपाईँले, तर तपाईँलाई थाहा रहेनछ। सांसारिक वस्तुमा पनि त त्यहाँबाट निक्लिएको वस्तुको भन्दा अथवा दुईटैको मोल बराबर कहाँ हुन्छ र? अथवा तपाईँ यसरी बुझ्नुहोस्, सप्ताह महापुराण लागेको थियो कुनै ठाउँमा। कता परिवारले विचार गर्नुभयो हामी तेलको प्रयोग नगर्ने। अचेलको जमाना तेलमा जे पनि मिसाइन्छ, होइन तेल हटाउने, घिउमा मात्रै बाल्ने, त्यो पनि घरमै बनेको घिउमा दियो बाल्ने। 7 दिनसम्म कन्टिन्यू निर्णय लिनुभयो। दियो सुरुवात भयो बाल्न, घिउ थियो, थप्दै जानुभयो, बल्दै गयो दियो। अब जब 7 दिन लागिसकेको थियो यता हवन पनि गर्नुपर्छ हाम्रो पद्धति अनुसार। अब जब हवन गर्नका लागि चरु बनाइयो, घिउ धेरै लाग्छ चरुमा त। अब जुगाड गर्ने मान्छे भएन, भए जति घिउ त्यहीँ सकियो। सर्लाप सोलुप घरमा जति पनि घिउ दिए। अब पण्डितलाई दिनु भएन, डर नमान्नु न, घिउ चरुमै सकियो। अब यता हेर्न लाग्नुभयो, दियोमा पनि घिउ सकिन लागेछ। ला यता खोज्छौँ छैन घिउ, उता खोज्छौँ छैन घिउ, होइन यहाँ राखेको घिउ कसले लगो भन्दा अब एकजना निक्ले, मैले उहाँ चरु भाटाउँ पुर्याइदिएँ, लाजा गर्नु गरेछ। अब घिउको त औषधि हुन्छ भन्दा पनि छैन घिउ, अब के गर्ने? दियो 7 दिनसम्म घिउमै बाल्ने भनेर यस्तो प्रयोजन भएको थियो, त्यो पनि आजसम्म पुरा भइरहेको, तर अन्तिममा गएर बिग्रिन लाग्यो। अब के गर्ने? सबैतिर खैला बैली मचियो, घिउ छैन घिउ छैन, के गर्ने? अब दियो निम्न आँटो भने सबैले सुने। बिचबाट एकजना फुत्त उठ्नु भयो, के चिन्ता मान्नुहुन्छ तपाईँहरू?
के चिन्ता मान्नुहुन्छ, किन यस्तो चिन्ता? सबैले भने यस्तो यस्तो भयो, चिन्ता हुँदैन त? उसले भने म गर्छु नि उपाय, मलाई थाहा छ। सबै ढुक्क भयो, कमसेकम यसलाई थाहा रहेछ, लुकाएको रहेछ क्या अलिकति घिउ त। खुसी भयो। तर ऊ फुत्त भित्र पसे, तताइराखेको कराईबाट 1 गिलास दुध लिएर आए। दुध लिएर आएर भन्छन् किन चिन्ता गर्नुहुन्छ तपाईँ, यो दुधबाट निक्लिएको होइन घिउ? सबैले भने हो। जब दुधबाट निक्लिएको घिउले बल्छ भने दुधले किन बल्दैन? यही दुधबाट निक्लिएको होइन? सबै चकित भए, अरे मूर्ख, दुधबाटै निक्लिएको घिउ हो, यसमा कुनै सन्देह छैन। तर दुध घिउले जुन काम गर्छ त्यो दुधले गर्दैन। दुधबाटै निक्लिए पनि यहाँ भन्नुहुन्छ यथा दुग्ध स्थितम सर्पिर न स्वादायोपकल्पते पृथक भूतम हि तद्गव्य देवाना प्रीतिवर्धना। यथा दुग्ध स्थितम सर्पिर, दुधमै स्थित छ घिउ, तर पनि त्यो दियो बाल्न काम दिँदैन। दुधमै रहेकै छ, तर पनि त्यो दियो बाल्न जुन प्रयोजन छ त्योमा आउन सक्दैन, काम आउँदैन। नारदजीलाई सम्झाउनु पो, नारदजी बुझ्यौ केही? जुन दुधले नगर्ने त्यो घिउले फेरि कसरी गरौँ? दुधबाटै निक्लिएको हो त घिउ त। नारदजीको दिमागमा जोर पर्यो वास्तवमै। जुन भागवतले गर्छ त्यो वेदले कहाँ गर्ने रहेछ र? किनकि वेदबाट निक्लिएको यसमा कुनै दुधमय छैन। तर जुन भागवतले गर्छन् त्यो वेदबाट सम्भव छैन। वेदका अर्थै लाउन गाह्रो छ। भागवतको सुन्न पनि रसिक छ, वेदको त सुन्न बसियो भने शून्य सुनै हुन्छ। आँखा कतिखेर टालिए थाहा हुँदैन। भागवतको यस्तो आनन्द हुँदाखेरि त फुसफुस कतिखेर लाग्छ थाहा हुँदैन। झन् वेदको त इखे तोर्जेत्वाबाट अर्थ सुरु गर्ने हो भने उपाय छैन। अर्थ पनि गुड छ, के भन्न खोजेको पनि सम्भव हुँदैन, सम्झिन। यसैले वेद वाणी पवित्र हो, अत्यन्त दिव्य पनि छ, तर पनि यसले हाम्रो कल्याण भने हुन सक्दैन। यस अर्थमा कि भागवतले जति हुन्छ अथवा भागवतको प्रयोजन अनुसार। यस प्रकारले सम्झाउनु भयो नारदजीलाई। नारदजीले वास्तवमा जवाफ पाउनुभयो। अत्यन्त खुसी भएर सन्तको प्रशंसा गर्दै भन्नुहुन्छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदो दयते विवेक। हो रहेछ, मैले माने महाराज, धेरै भाग्यको उदय भएपछि मात्रै सन्त भेटिँदा रहेछन्। भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै जन्मद्वारा आर्जित गरेको भाग्य जब उदय हुन्छ तब मात्रै सत्सङ्गमं च लभते, सत्सङ्ग प्राप्त हुँदो रहेछ। यस्तो सत्सङ्ग कि जीवनभर साँचेर राखेको अन्धकार एकछिनमै चट्ट चुटिदो रहेछ। मलाई कति सङ्कट पर्यो यही प्रश्नले, तर हजुरहरूका सामुन्नेमा यही प्रश्न मेरै लागि साधारण जस्तो लाग्यो। अब धन्य हो, सन्तको नमन गर्नु हो नारदजीले। र हामीसँग पनि अन्य धेरै कार्यक्रमहरू छन्। पुरस्कारको त यहाँ म देख्दैछु थाँतीका थाँती आएकै छन्। ज्ञान मञ्चका लागि, स्क्रैचका लागि, झाँकी, आज सबै अत्यन्त दिव्य दिव्य छन्। पुरस्कार पनि दिव्य। कृष्ण कालीले बिर्सन पाइँदैन वंशीवालले, बिर्सन पाइँदैन वंशीवालले। जय राधे।
कृष्ण तिम्रो सम्झना आइरहन्छ सम्झना आइरहन्छ जता हेर्छु मन उतै लागिरहन्छ कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले जय हो कृष्ण तिमी बाँसुरी भैनौ र जन्म घर मथुरा हैनौ र कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले जय राधे भरे दैचरी खाँदा कस्तो भयो ओखरमा बाँधेर कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले कृष्ण तिम्रो सम्झना दिवो अब हाम्रो सपनी बाँधिवो कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले जय राधे कृष्ण तिम्रो बाँसुरी पायो गोपीलाई छमछमी नाचायो कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले कृष्ण तिम्रो सम्झना दिवो अब हाम्रो सपनी बाँधिवो कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले कृष्ण कालले बिर्सन पाइँदैन वंशीवालले बिर्सन पाइँदैन वंशी